आज म तपाईँलाई बिएड थर्ड इयरको यो कम्पलसरी सब्जेक्ट करिकुलम एन्ड इभ्यालुएसन भन्ने यो सब्जेक्टको क्वेसन नम्बर फाइभको मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। क्वेसन नम्बर फाइभमा चाहिँ रहेको छ डिस्टिङ्विस बिट्विन करिकुलम एन्ड टेक्स्ट बुक। पाठ्यक्रम भनेको सम्पूर्ण शिक्षण क्रियाकलापलाई मार्गनिर्देशन गर्ने शिक्षण सिकाइको एक योजना हो। पाठ्यपुस्तक भनेको पाठ्यक्रमले राखेका उद्देश्य पूरा गर्नको लागि प्रयोग गर्ने साधन हो। प्रभावकारी शिक्षण तथा सिकाइका लागि शिक्षक तथा विद्यार्थीलाई नभई नहुने साधनलाई पाठ्यपुस्तक भनिन्छ। पाठ्यक्रम र पाठ्यपुस्तक बीच फरक। पाठ्यक्रम बृहत शैक्षिक योजना हो। पाठ्यपुस्तक पाठ्यक्रम अनुसार निर्माण गरिएको शैक्षिक साधन हो। पाठ्यक्रम एउटा साध्य हो। पाठ्यपुस्तक उद्देश्य प्राप्तिको साधन हो। पाठ्यक्रममा उद्देश्य विषयवस्तु शिक्षण विधि शिक्षण सामग्री र मूल्याङ्कन प्रक्रियाका बारेमा स्पष्ट उल्लेख हुन्छ। पाठ्यपुस्तकमा विषयवस्तुको विस्तृतीकरण र आवश्यक सामग्रीको व्यवस्था गरिएको हुन्छ। पाठ्यक्रमले सम्पूर्ण शैक्षिक कार्यक्रमलाई समेट्छ। पाठ्यांश निश्चित समय वा शैक्षिक सत्रका लागि तयार पारिन्छ। पाठ्यक्रमको निर्माणमा शिक्षाविद पाठ्यक्रमविद प्राध्यापक विशेषज्ञ र शिक्षकको संलग्नता रहन्छ। पाठ्यपुस्तक लेखनमा विषयविज्ञ र पाठ्यपुस्तक र लेखकहरूको संलग्नता रहन्छ। यहाँ चाहिँ यो पाठ्यपुस्तकमा चाहिँ पाठ्यपुस्तक लेखनमा विषयविज्ञ र लेखकहरूको संलग्नता रहन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। यहाँ पाठ्यपुस्तक भएछ। यो चाहिँ यति नै रहेको छ। यो पाठ्यक्रम र पाठ्यपुस्तक करिकुलम र टेक्स्ट बुक बीच यो चाहिँ भिन्नता रहेको थियो। मैले तपाईँलाई चाहिँ मिनिमम पोइन्टको रूपमा यो सेयर गरेको छु। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि यसरी नै मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म तपाईँले मेरो भिडियोहरू चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।